नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीआईआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरू मध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो शुद्र आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्तामोडका वरिष्ठ चिया विकास अधिकृत इन्द्रप्रसाद अधिकारीसँग चियाको उत्पादन र व्यापार सम्बन्धी गरिएको कुराकानी, डब्ल्युटिओमा गइसके पछाडि चाहिँ अब प्रपर्टी राइटको कुराहरू आउँछ। जस्तै अहिले हामीले दार्जिलिङ पेरिफेरीका जातहरू लगाइरहेका छौँ। त्यो जातहरू भोलि चाहिँ इन्डियाले आफ्नो बनाइसके पछाडि चाहिँ उसलाई चाहिँ हामीले पेनाल्टी तिर्नुपर्ने अवस्था हुन्छ। व्यावसायिक योजना निर्माणको महत्त्वबारे एक सामग्री। व्यावसायिक योजना भनेको मुख्यतः व्यवसायका लागि चाहिँ एउटा रोड म्याप हो र सँगसँगै व्यावसायिक योजना नभइकन उद्योगलाई चाहिँ हामीले वैधानिकता पनि दिन सक्दैनौं। लुम्बिनी गुरु योजनाको 80% काम पूरा एक सामग्री र परियोजना गतिविधि प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। सुरुमा परियोजना गतिविधि। गो इन्टरनेशनल परियोजना अन्तर्गत पश्मिना र चाँदीका गहनाका व्यवसायी तथा उद्यमीहरूलाई व्यावसायिक योजना निर्माण सम्बन्धी तालिम दिइएको छ। गएको कार्तिक 13 गतेदेखि धुलीखेलमा भएको तालिम आज सकिएको हो। तालिममा पश्मिना र चाँदीका गहनाका 25 जना उद्यमी व्यवसायीहरू सहभागी रहेको परियोजनाका प्रबन्धक सीता गौतम आचार्यले जानकारी दिनुभयो। चाँदीका गरगहना सम्बन्धी जुनी वज्र वज्राचार्य र पश्मिना सम्बन्धी पिताम्बर श्रेष्ठले उत्पादन विज्ञका रूपमा प्रशिक्षण दिनुभएको थियो भने व्यावसायिक योजना निर्माण सम्बन्धी तालिम व्यावसायिक योजना विज्ञ श्री रञ्जन वस्तीले दिनुभएको थियो। व्यावसायिक योजनाको महत्व सम्बन्धी जानकारी केही बेरपछि सुनाउँछौ। अहिलेलाई चियाका कुरा। नेपालको निर्यात व्यापारमा चियाले महत्वपूर्ण हिस्सा ओगटेको छ। नेपालले सीटीसी र अर्थोडक्स दुवै प्रकारका चिया निर्यात गर्छ। नेपाल सरकारले अर्थोडक्स चियालाई अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लाभको वस्तुको रूपमा नेपाल व्यापार एकीकृत रणनीति 2010मा समावेश गरेको छ। तर नेपाली अर्थोडक्स चियाको व्यापार क्षमता अभिवृद्धि गर्नको लागि पर्याप्त आधारहरू अझै तयार भइसकेको छैन। नेपाली चियाको निर्यात र यसको मूल्य निर्धारणमा भारत निर्भरता हटाउन सकेको छैन। त्यसका लागि नेपाली चियाको व्यापार चिन्ह बनाउने, चियाको लिलाम केन्द्र स्थापना गर्ने, चियाको नेपाली जात विकास गर्ने विषयमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले काम गरिरहेको छ। यसैबीच हामीले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको क्षेत्रीय कार्यालय बिर्तामोडका वरिष्ठ चिया विकास अधिकृत इन्द्रप्रसाद अधिकारीसँग कुराकानी गरेका छौं। अहिलेसम्म नेपालको आफ्नो ब्रान्ड चाहिँ छैन। जस्तै नेपाल टी भनेर त्यो खालको चाहिँ आफ्नो ब्रान्ड छैन।
अब यसको लागि चाहिँ एउटा छुट्टै लोगो कार्यान्वयनको एउटा यो प्रक्रियामा छ। अब भविष्यमा त्यो लागू होला, नेपालको आफ्नै एउटा ब्रान्ड पहिचान होला। र अहिले चाहिँ अब नेपाल सरकारले चाहिँ यो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड मार्फत चाहिँ टी अक्सन सिस्टम, मतलब चाहिँ चिया चाहिँ एउटा अक्सन प्रोसेसबाट चाहिँ बिक्री गर्ने एउटा प्रणाली केन्द्रको चाहिँ स्थापना गर्न गइरहेको छ र त्यसको चाहिँ अब त्यसको निर्देशिका बन्ने तयारीमा छ। हुनसक्छ यो आउने आर्थिक वर्षबाट त्यो सुरु गर्ने चाहिँ योजना रहेको छ। र यो अक्सन सिस्टमबाट बिक्री भइसके पछाडि अब चाहिँ नेपाली चियाको चाहिँ त्यस पश्चात चाहिँ अहिले यो ब्रान्ड प्रमोसनको एक्टिभिटिजमा धेरै टेवा पुग्ने सरकारवालाहरूको बुझाइरहेको छ। हाम्रो पनि बुझाइ त्यही रहेको छ। यो चाहिँ लोगोको कार्य उसमा चाहिँ अब यो ट्रेड प्रमोसन सेन्टर, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, सरकारवाला उत्पादक सङ्घ बिचको कुरा हो यो। र पहिला चाहिँ विगतमा अब त्यो जे समस्या भए पनि अब आउने उसमा चाहिँ सबैको बुझाइ छ कि अब यो एउटा चाहिँ सबैको साझेदारी लोगो नेपाल टीको लोगो नलागिकन चाहिँ यो ब्रान्ड प्रमोसनमा समस्या हुन्छ भन्ने बुझिकन हुनसक्छ। अब चाहिँ यसलाई तदारुकका साथ कार्य भइरहेको मेरो जानकारीमा रहेको छ। हो एकदम यसलाई चाहिँ अब यो अन्तिम तयारीमा पुगिसकेको अवस्था मैले बुझेको छु। हाम्रो धेरै जसो चिया चाहिँ भारत मार्फत हुने व्यापार छ होइन, यसमा हाम्रो चाहिँ नेपालले बजारको विविधीकरण गर्न नसकिराखेको अवस्थामा यो अक्सन यसको विकल्प हुन सक्छ त? फेरि पनि हामी फेरि भारतमुखी नै व्यापारतिर लाग्दैछौँ कि अक्सनले चाहिँ त्यसलाई ब्रेक गर्छ कि अथवा के गर्छ? अब यस्तो हो, अब अहिले जो नेपालको त उत्पादन धेरै कम छ कम्पेरिटिभली इन्डियाको, भारतको उत्पादन हेरिकन नेपालको उत्पादन कम छ। तर अब यो चाहिँ अहिले के भइरहेछ नेपालमा भन्दा उत्पादक बीचमा चाहिँ कम्पिटिसन छ होइन। तर राम्रो बजार पाउनको बीचमा लागि चाहिँ बायरको बीचमा कम्पिटिसन हुनु पर्यो नि। अब यो हिसाबले अब अहिले चाहिँ अब जस्तै ई मार्केटिङका कुराहरू छ होइन। अब इन्डियाको पनि बायरहरू आउन सक्छ नेपालको चियामा, इन्डियन बायरहरूले राम्रो प्राइस लिएर उनीहरूले लग्यो भने त त्यसमा कुनै आपत्ति कुरा छैन। यो त एउटा के छ, ग्लोबल मार्केटिङ सिस्टम हो। चाहे इन्डियन आओस् या चाहिँ तपाईँको चाहिँ इन्डियन एजेन्ट मार्फत त्यो थर्ड कन्ट्री जाओस्, त्यो जुनै तरिकाले भए पनि बढी मूल्य पाउने कसरी हाम्रो ग्रोवर्सहरूले, उत्पादकहरूले भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण होला। र यसले चाहिँ अब इन्डियामै टोटल डिपेन्ड भइरहनु पर्छ भन्ने पनि होइन। र यो एउटा चाहिँ नेपालको प्रडक्टको चाहिँ एउटा पहिचान पनि यो अक्सन सँगसँगै चाहिँ हुने हाम्रो विश्वास छ। त्यसमा कुनै पनि वस्तुको मूल्य जसले सबैभन्दा बढी चाहिँ बिट गर्छ त्यसले पाउने हो। त्यसो हुँदा त्यहाँ स्वचालित एउटा चाहिँ के हुन्छ, कम्पिटिसन हुन्छ। र कम्पिटिसन यो अर्थमा हुन्छ कि चाहिँ राम्रो वस्तुले राम्रो मूल्य पाउने हुन्छ होइन। वस्तु अनुसारको मूल्य चाहिँ न्यायोचित मूल्य त्यहाँ पाउने हुँदाखेरि अब त्यहाँ चाहिँ अब उत्पादकहरू, प्रशोधनकर्ताहरू आफ्नो प्रडक्टलाई कसरी चाहिँ गुणस्तरीय बनाउने भन्नेतिर स्वचालित कम्पिटिसन हुँदा त्यो लाग्नै पर्छ हेर्नुहोस्। र अब साथसाथमा तपाईँले भनेको कुरा सही हो, किनभने अकबरे सुनलाई कसी लाउनु पर्दैन भने जस्तै प्रडक्ट चाहिँ हामीले चाहिँ राम्रो उत्पादन गरेको खण्डमा, त्यसको क्वालिटीयुक्त चाहिँ उत्पादन गरेको खण्डमा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ मार्केटिङ अझ राम्रो हुन्छ। र यो अब अक्सनबाट चाहिँ एउटा अर्को प्लस पोइन्ट फाइदा के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब यो ब्रोकरहरू मार्फत हुने प्रक्रिया भएकोले यो चाहिँ संसारका सबै बायरहरूमा चाहिँ यो प्रचार प्रसार चाहिँ गर्न सकिन्छ। जस्तै अहिले चाहिँ ई अक्सनको सिस्टमहरू छिमेकी मुलुक भारतमा चाहिँ प्रचलित छ। त ई अक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ विश्वको जुनसुकै कुना, जापान, अमेरिका, जर्मन, युरोपियन कन्ट्री, इन्डिया जहाँ बसे पनि त्यो अक्सन कमिटीमा दर्ता भइसके पछाडि उसले चाहिँ त्यहाँबाट बिड गर्न पनि सक्छ। अनि कुन चिया कसले खरिद गरो, कुन बायरले खरिद गरो, कुन देशमा चाहिँ त्यो निकास भयो भन्ने खालको सबै कुराहरू चाहिँ पारदर्शी रूपमा त्यसको रेकर्डहरू हुन्छ। त्यो हिसाबले गर्दाखेरि अक्सन ले चाहिँ अहिले जुन नेपाली चियाको बजारमा जुन सङ्कट देखिएको छ र यसलाई चाहिँ प्रभावकारी रूपमा लागू गर्न सकियो भने अवश्य नै यो चाहिँ चियामा लाग्ने उद्यमीहरूको लागि चाहिँ फलदायी हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यस्तो रोकेको भन्ने विषय त होइन। जस्तै अहिले चाहिँ यो आर्थिक वर्षमा, अहिले चालु आर्थिक वर्षमा चाहिँ नेपालमा अक्सन केन्द्र सञ्चालनको लागि पूर्वाधार तयारीका गतिविधिहरू भइरहेका छन्। जस्तै हामीले सम्भाव्यता अध्ययन गर्यौं, पूर्ण प्रस्तावनाहरू सरकारवालाहरूको छलफलद्वारा त्यो तयार गर्यौं, त्यो एउटा गुरु योजना जस्तो बन्यो। अनि त्यस पछाडि हामी चाहिँ छिमेकी मुलुक भारतको चाहिँ भ्रमण गर्यौं। अनि त्यस पछाडि अन्तर्राष्ट्रिय स्तरको गोष्ठी
विदेशी बारहरूसँग राखिकन हामीले त्यो गर्यौं र साथसाथै तपाईँको चाहिँ अहिले नेपाल सरकारले नेपालमा अक्सन केन्द्र स्थापनाको लागि एउटा छुट्टै कार्यदल गठन गरेको छ, वर्किङ टिम। त्यसमा चाहिँ राष्ट्रिय चिया कफी विकास बोर्डका कार्यकारी निर्देशकको संयोजकमा कृषि विकास मन्त्रालय, हिमालयन अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसनको मेम्बर, त्यस्तै चाहिँ नेपाल चिया उत्पादक संघको जो चाहिँ सीटीसी चिया उत्पादक संघ हो त्यसको मेम्बर, सेन्ट्रल टी कोअपरेटिभ फेडरेसन मतलब केन्द्रीय चिया सहकारी संघको मेम्बर राखिकन नेपाल चिया विकास निगमको चाहिँ अध्यक्ष राखिकन एउटा सरकारवाला पक्षको चाहिँ 7 सदस्य चाहिँ एउटा समिति गठन भएको छ र त्यो समितिले आफ्नो कार्य गरिरहेको छ। निर्देशिका पारित भइसके पछाडि व्यावहारिक म्यानेजमेन्ट मतलब चाहिँ कहाँ गर्ने, कुन दिनदेखि गर्ने भन्ने खालको चाहिँ अब त्यो एउटा उद्घाटनको प्रोसेसमा हामी प्रत्यक्ष चाहिँ दोस्रो चरणमा प्रवेश गर्छौं। चिया विकास बोर्डले चाहिँ के गर्छ अनि यो चियाको प्रवर्धनको लागि सरकारको नीति चाहिँ के हो? अहिले त अब राष्ट्रिय चिया नीति 2057 अन्तर्गत हामी छौं हैन। अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डको एउटा केन्द्रीय कार्यालय काठमाडौँमा छ, क्षेत्रीय कार्यालयहरू एउटा बिर्तामोडमा, एउटा पोखरामा छ। बिर्तामोडले विशेष गरी चियालाई चाहिँ प्रवर्धन गर्ने कार्यक्रमहरू छ। इलाम जिल्लामा 3 ठाउँमा चाहिँ चिया विस्तार योजनाहरू छन्। त्यस्तै तपाईको चाहिँ पाँचथरमा एउटा, तेह्रथुममा एउटा, धनकुटामा एउटा चिया विस्तार आयोजनाहरू छन्। त्यसको चाहिँ आफ्नै डेमोन्स्ट्रेसन प्लट छ र त्यहाँबाट चाहिँ किसानहरूलाई चाहिँ प्राविधिक ज्ञानहरू, प्राविधिक विषयका वस्तुहरूमा सहयोग पुर्याउने कुराहरू भइरहेको अवस्था हो र त्यस्तै यो चाहिँ अब नीतिगत परिमार्जन, नीतिगत सुधारहरू गर्ने कुरामा जस्तै सरकारवालाहरू बीच कहीँ तपाईँको चाहिँ असमञ्जन्य अवस्था आयो। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, अहिले चाहिँ झापा जिल्लाको हकमा हरियोपत्ती उत्पादक साना कृषकहरू र तपाईँको चाहिँ फ्याक्ट्रीहरूको चाहिँ बीचमा हरियोपत्तीको मूल्य निर्धारण सम्बन्धी विवाद थियो र यो असार 1 गतेबाट एउटा के सहमति गरियो भन्दाखेरि झापाको उतापट्टि छिमेकी मुलुक भारतको बोर्डर एरियामा रहेका फ्याक्ट्रीहरूको मूल्यलाई आधार मानेर चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयले प्रत्येक हप्ता मूल्य चाहिँ प्रकाशित गर्ने र त्यो प्रकाशित गरेको मूल्य चाहिँ सबैले लागू गर्ने भन्ने सहमति भयो र त्यो उसमा अहिले चिया तथा कफी विकास बोर्ड मार्फत मूल्य निर्धारणको कामहरू पनि भइरहेको अवस्था हो र अब यसलाई चाहिँ नीतिगत बजारीकरणमा चाहिँ कस्तो खालको सहयोग गर्नुपर्छ अथवा अक्सनको कुराहरू रहे अनुसन्धानका क्रममा जस्तै अब अहिले चाहिँ चिया तथा कफी विकास बोर्डले विगत चाहिँ 3 वर्ष अगाडिदेखि आफ्नै नेपालको अब क्लोन विकासको कार्यक्रमहरू नेपालको आफ्नो भेराइटी नभएको अवस्थामा त्यो चाहिँ विशेष गरेर इलाम चिया कमान र यो कन्याम चिया कमानका जातहरूबाट सेलेक्सन प्रोसेस गरिकन क्लोन विकासको कार्यक्रमहरू पनि गरिरहेको अवस्था हो। क्लोन विकासको आवश्यकता चाहिँ किन भयो? अब जस्तै अब यो चाहिँ डब्ल्युटिओमा गइसके पछाडि चाहिँ अब प्रपर्टी राइटको कुराहरू आउँछ। जस्तै अहिले हामीले दार्जिलिङ पेरिफेरीका जातहरू लगाइरहेका छौँ। त्यो जातहरू भोलि चाहिँ इन्डियाले आफ्नो बनाइसके पछाडि चाहिँ उसलाई चाहिँ हामीले पेनाल्टी तिर्नुपर्ने अवस्था हुन्छ। मैले मेरो जानकारीमा भए अनुसार है, म त्यति यसको चाहिँ गहिराइमा बुझिसकेको अवस्था छैन र तर अब आफ्नो चाहिँ तपाईँको जात पहिचान गरिसकेर त्यो रजिस्टर्ड भइसके पछाडि त्यो चाहिँ आफ्नो अपनत्व भयो। अब के छ भन्दाखेरि चाहिँ अहिले तपाईँको इन्डियाबाट चाहिँ जातहरू ल्यायो, हाम्रो नेपालमा चाहिँ अन्धधुन्ध तरिकाले चाहिँ जुनसुकै लोकेसनमा लगाइराखिएको अवस्था छ। पार्टिकुलर सोइलमा पार्टिकुलर तपाईँको क्लाइमेटिक कन्डिसनमा कुन जातहरू चाहिँ सिफारिस गर्ने होइन, अब प्रोडक्सन क्वालिटीको लागि कुन जात सिफारिस गर्ने, क्वान्टिटीको लागि कुन जात सिफारिस गर्ने, रोग किरा मतलब चाहिँ रेसिस्टेन्ट भेराइटीहरू कुन हो आदि इत्यादि विषयमा चाहिँ अब नेपालको आफ्नो जात नभएको कारणले त्यो एउटा पछि परिरहेको अवस्था हो। र अर्को कुरा चाहिँ नेपाली जुन अहिले चाहिँ ऐतिहासिक बगानहरू विशेष गरेर कन्याम इलाम चिया कमान, सोक्तिम चिया कमान जुन चाहिँ 1862 मै इस्वी सम्मत 1862 मै जङ्गबहादुर राणाले चाहिँ गजराज सिंह थापा मार्फत लगाइएको हो। ती क्लोनहरू चाहिँ अति उत्तम क्लोनहरू छन्। तिनीहरू चाहिँ एकदम ठुलो तिनीहरूको चाहिँ बुश स्ट्रक्चरहरू छ र पर बुश उत्पादन पनि अन्य चाहिँ क्लोनहरू भन्दा बढी छ। तिनीहरूको गुणस्तर पनि राम्रो छ र त्यो क्लोनहरूबाट सेलेक्सन गरेर नेपालले आफ्नो बेग्लै चाहिँ एउटा चाहिँ जातहरू चाहिँ नामाङ्करण गर्ने चाहिँ जरुरी भएको कारणले
त्यो कामहरू गरिरहेको अवस्था हो। तर यसलाई अझ बृहत र व्यवस्थित बनाउनलाई चिया तथा कफी विकास बोर्डलाई चाहिँ त्यही खालको मेन पावरको जरुरी पर्छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय बिर्तामोडका वरिष्ठ चिया विकास अधिकृत इन्द्र प्रसाद अधिकारी चियाको उत्पादन र व्यापारका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब अर्को प्रसंग। कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक सम्पूर्ण पक्षहरू जस्तै बजार, उत्पादन, खर्च, पुँजीको साथै व्यवसायबाट हुन सक्ने फाइदा बेफाइदा आदि सम्बन्धी सम्पूर्ण पक्षहरूबारे गरिने योजनालाई नै व्यावसायिक योजना भनिन्छ। व्यावसायिक योजनालाई व्यवसायको मार्गदर्शकको रूपमा पनि लिने गरिन्छ। व्यवसाय दर्ता गर्ने, व्यवसाय कसरी भइरहेको छ मूल्याङ्कन गर्न, बैंक तथा अन्य वित्तीय संस्थाबाट कर्जा लिनको लागि तथा अन्य सहयोगी संस्थामा यथार्थ योजना देखाउनका लागि र साझेदारी व्यवसाय भएमा साझेदारहरूका साथै पारिवारिक विश्वासका लागि समेत व्यावसायिक योजना आवश्यक पर्दछ। व्यावसायिक योजनाको महत्वबारे थप जानकारी सुनौ औद्योगिक व्यावसायिक विकास प्रतिष्ठानका तालिम व्यवस्थापक श्री रञ्जन वस्तीबाट। व्यवसायिक योजना भनेको मुख्यतः व्यवसायका लागि चाहिँ एउटा रोड म्याप हो र सँगसँगै व्यवसायिक योजना नभइकन उद्योगलाई चाहिँ हामीले वैधानिकता पनि दिन सक्दैनौँ। व्यावसायिक योजना बनाएर चाहिँ हामीले घरेलुमा गएर उद्योग रजिस्ट्रेसन गर्नुपर्छ। योजना नभइकन काम गर्दाखेरि त हचुवाको भरमा गरिन्छ। जस्तै व्यावसायिक योजनामा के हुन्छ भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा बजार सम्बन्धी कुरा हुन्छ। आफूले बनाएको उत्पादन अथवा सेवा कहाँ बिक्री हुन्छ भन्ने कुरा सूक्ष्म रूपले विश्लेषण गरेर लेखिएको हुन्छ। अब यहाँ हामीहरूका व्यवसायीहरूले के गर्छन् भनेदेखि अर्काले चाहिँ पैसा कमाएको देखो अनि त्यसपछि त्यसमा सुरु गरिहाल्यो। बजार सम्बन्धी केही अध्ययन गर्न नगरिकन सुरु गरिहाल्छन्। त्यसो गर्दाखेरि पछि उनीहरू घाटामा पनि जान सक्छन्। एउटा त भयो बजारको पाटो। त्यसपछि अर्को के हो भनेदेखि उनीहरूले बनाएको जुन वस्तु हुन्छ अथवा सेवा हुन्छ त्यसको लागत मूल्य पनि थाहा हुँदैन। त्यसैले लागत मूल्य थाहा नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ 5 रुपियाँ पर्ने आफ्नो लागत मूल्य नै 5 रुपियाँ पर्नेलाई चाहिँ 4 रुपियाँ बेचिराखेको हुन्छ। त्यसैले गर्दाखेरि व्यावसायिक योजना महत्त्वपूर्ण छ र यसको लागि चाहिँ उनीहरूले विस्तृत रूपमा सूचनाहरू सङ्कलन गरेर व्यावसायिक योजना बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि मात्रै व्यवसायमा सफल हुन सकिन्छ। होइन भने हचुवाको भरमा व्यवसाय गर्दाखेरि व्यवसाय चाहिँ नोक्सानमा जान्छ। अनि नोक्सानमा जाँदाखेरि किन नोक्सानमा गयो भन्ने त्यो पनि उसले विश्लेषण गर्न सक्दैन। जसले गर्दाखेरि चाहिँ व्यवसाय हतोत्साहित हुन्छ र व्यवसाय नै छोडेर फेरि अर्को कामतिर लाग्न सक्छ। अब व्यावसायिक योजना त मुख्यतः 4 भागमा बाँडिएको हुन्छ। एउटा चाहिँ बजार सम्बन्धी योजना, त्यसपछि अर्को उत्पादन सम्बन्धी योजना, त्यसपछि अर्को संगठन र व्यवस्थापन सम्बन्धी योजना र अन्तिममा वित्त सम्बन्धी योजना। अब यो 4 भागमा बजार सम्बन्धी योजनामा चाहिँ के हुन्छ भनेदेखि आफूले उत्पादन गर्ने वस्तु सेवा के हो त, प्रतिस्पर्धीसँग कसरी फरक छ त्यो कुराहरू हुन्छ। त्यसपछि बजार कहाँ चाहिँ लक्षित गरिएको हुन्छ, बजार क्षेत्रको बारेमा हुन्छ। त्यसपछि कुल मागको बारेमा हुन्छ। त्यसपछि आफ्नो हिस्साको बारेमा हुन्छ। अनि त्यसपछि त्यसलाई आधार मानेर चाहिँ वर्षभरिमा मैले कति उत्पादन गर्न सक्छु भन्ने निर्णय गरिएको हुन्छ। र त्यसपछि बजारीकरण रणनीति भनेर 4वटा पी मुख्य चाहिँ बजारमा देखिएको हुन्छ, बजार सम्बन्धी कुरामा हुन्छ। त्यो भनेको पहिलो पी भनेको प्रडक्ट वस्तु, दोस्रो पी भनेको प्राइस मूल्य, तेस्रो पी भनेको प्रमोसन र चौथो पी भनेको चाहिँ स्थान। यो 4वटा पीलाई मिलाएर चाहिँ बजारीकरण रणनीति बनाएको हुन्छ। र अन्तिममा त्यो बजारीकरण रणनीतिलाई पूरा गर्नको लागि कति पैसा लाग्छ भनेर बजारीकरण लागत भनेर लेखिएको हुन्छ। यसरी बजारीकरण योजना बनाइसकेपछि अथवा बजारको योजना बनाइसकेपछि एउटा निश्चित लक्ष्य थाहा हुन्छ। मैले चाहिँ वर्षभरिमा यति उत्पादन गर्छु भन्ने कुरा थाहा हुन्छ। त्यसपछि उत्पादन योजना बनाउनु पर्ने हुन्छ। उत्पादन योजना पनि उत्पादन प्रक्रिया, त्यसपछि उत्पादनको लागि चाहिने स्थिर सम्पत्तिहरू के हुन्छन्, त्यसपछि स्थिर सम्पत्तिको ह्रासकट्टी, त्यसपछि विभिन्न अब उत्पादन गर्दाखेरि लाग्ने मुख्य 3टा खर्चहरू, कच्चा पदार्थको खर्च, प्रत्यक्ष कामदारको खर्च, त्यसपछि कारखानामा लाग्ने अन्य खर्च, ती कुराहरू चाहिँ सूचनाबाट चाहिँ ल्याएर राख्नुपर्छ र प्रति एकाइ लागत मूल्य निकाल्नुपर्छ। उत्पादन योजनाको अन्तिममा प्रति एकाइ लागत मूल्य निकालिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो उद्यमीले आफूले बनाएको एउटा वस्तुको चाहिँ कति मूल्य पर्ने रहेछ, कति लागत आफ्नो लाग्ने रहेछ त्यो थाहा हुन्छ।
र उत्पादन योजना सकिसकेपछि हामीले संगठन तथा व्यवस्थापन योजना बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ अब कानुनी स्वरूप के दिने हो त्यस बारेमा हुन्छ। त्यसपछि संगठनको संरचना हुन्छ, त्यसपछि उद्योग सञ्चालन हुनु अघिका खर्चहरू के हुन्छन्, क्रियाकलापहरू के हुन्छन् त्यो कुरा लेखिएको हुन्छ। त्यसपछि व्यवसाय यदि ठूलो छ भनेदेखि कार्यालयको लागि पनि स्थिर सम्पत्ति चाहिने हुन्छ, त्यो स्थिर सम्पत्तिको बारेमा लेखिएको हुन्छ र अन्तिममा प्रशासनिक खर्च भनेर लेखिएको हुन्छ। यसरी तेस्रो भाग पनि पूरा हुन्छ र अन्तिम भाग वित्त योजनामा चाहिँ सबभन्दा पहिले कुल आवश्यक पुँजी कति पैसा चाहिन्छ त त्यो व्यवसाय सञ्चालन गर्न भन्ने। यसमा कुल आवश्यक पुँजीमा 3टा कुराहरू हुन्छ, एउटा स्थिर पुँजी, त्यसपछि चालु पुँजी, त्यसपछि उद्योग सञ्चालन हुनु अघिको खर्च। यसरी वित्तीय योजनाको पहिलो भागमा यति पैसा लाग्छ भनेर उसले निर्णय गरिसकेपछि अब त्यो पैसा कसरी जुटाउने भनेर चाहिँ उसले फेरि अर्को बुँदा लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ अब आफ्नो लगानी हुनसक्छ, अनुदान हुनसक्छ, ऋण हुनसक्छ। यो माध्यमबाट चाहिँ उसले पैसा जुटाउँछ। पैसा जुटाएपछि ऋण लिने भने त्यो ऋणको ब्याजको गणना गरिन्छ। अनि त्यसपछि प्रति एकाइ वस्तुको मूल्य कति पर्छ त। अघि हामीले उत्पादन योजनामा चाहिँ लागत मूल्य निकालेको थियो, अब त्यसमा अरू विभिन्न किसिमको खर्चहरू जोडिएको हुन्छ, जस्तै प्रशासनिक खर्च, बजारीकरण खर्च र ऋणमा ब्याजको खर्च। त्यो सबै जोड्दाखेरि अन्तिम लागत कति हुन्छ त त्यो उसले निकाल्छ र त्यो अन्तिम लागतमा कति नाफा राख्ने हो, नाफा राखेर चाहिँ प्रति एकाइ वस्तुको मूल्य निकालेको हुन्छ। त्यसपछि उसले पहिलो वर्षमा कति नाफा हुन्छ भनेर नाफा नोक्सान विवरण निकालेको हुन्छ। नाफा नोक्सान विवरण निकालिसकेपछि अब नगद प्रवाह भन्ने हुन्छ एउटा, जुन के हुन्छ भने नाफा देखिए पनि कहिलेकाहीँ व्यवसायमा चाहिँ नगद नभएर अप्ठ्यारो स्थिति आउँछ र त्यो व्यवसाय अगाडि बढ्न सक्दैन। त्यसैले नगद प्रवाह पनि हामीले हेर्नुपर्ने हुन्छ। नगद प्रवाह हेरिसकेपछि व्यवसायको वासलात उसले तयार गर्छ। वासलात तयार गरिसकेपछि अब यो खाली के भनेदेखि यो हिसाब किताब राखेर मात्रै हुँदैन, त्यसको मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। मूल्याङ्कन गरेर चाहिँ यो व्यवसाय गर्न ठिक हो कि होइन भनेर उसले निर्णय लिन सजिलो हुन्छ। त्यसका लागि 2टा कुराहरू चाहिँ उसले हेर्नुपर्ने हुन्छ, जसलाई पहिलो चाहिँ पारबिन्दु हो। पारबिन्दु भनेको के हो भनेदेखि नाफा पनि नहुने, नोक्सान पनि नहुने, अथवा जति बिक्री छ त्यति नै खर्च हुने एउटा चाहिँ बिक्री हो। त्यो बिक्री चाहिँ कम्तीमा पनि उसले गर्नै पर्छ र नाफा कमाउनको लागि बढी त्योभन्दा बढी बिक्री गर्नुपर्ने हुनाले पारबिन्दु हामीले थाहा पाउन जरुरी हुन्छ। पारबिन्दु विश्लेषण गरिसकेपछि हामीले चाहिँ लगानीको प्रतिफल निकाल्छौँ। लगानीको प्रतिफल पनि हामीले जुन नाफा हुन्छ, खुद नाफा हुन्छ, त्यसमा चाहिँ आफ्नो लगानीले भाग गरेर 100ले गुणा गरेर चाहिँ प्रतिशतमा निकालिन्छ र यो लगानीको प्रतिफल निकाल्दाखेरि हामीले त्यो निकालेको लगानीको प्रतिफल त्यो व्यवसायभन्दा अरूतिर गर्दाखेरि फाइदा हुन्छ कि अथवा त्यही व्यवसायमा लाउँदाखेरि फाइदा हुन्छ भनेर विश्लेषण गर्छौँ। यसरी लगानीको प्रतिफल र पारबिन्दु 2टै निकालेर 2टै चाहिँ सकारात्मक देखियो भनेदेखि चाहिँ त्यो व्यवसाय गर्न उचित हुन्छ। उहाँ हुनुहुन्थ्यो व्यावसायिक योजना विज्ञ श्री रञ्जन वस्ती। व्यावसायिक योजनाको महत्त्वबारे जानकारी दिँदै तपाईँ अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगञ्ज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। लुम्बिनीको विकासका लागि लुम्बिनी गुरु योजना बनाइएको छ। लुम्बिनी जिल्लामा रहेको लुम्बिनीको 6.7 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको सम्पदाको पुनर्स्थापना, उत्खनन र संरक्षणको लक्ष्यका साथ गुरु योजना बनाइएको थियो। बुद्ध जन्मिएको स्थानबाट सम्राट अशोकले स्थापना गरेको अशोक स्तम्भलाई केन्द्र बनाएर लुम्बिनी बगैंचाको विकासको खाका बनाइएको छ। लुम्बिनी बगैंचालाई 3वटा भागमा विभाजन गरी तिनको भौतिक विकासको संरचनाको परिकल्पना गुरु योजनाले गरेको छ। विश्व प्रसिद्ध वास्तुशास्त्री प्रोफेसर केन्जो टाङ्गेले डिजाइन गर्नुभएको लुम्बिनी गुरु योजनाको काम अहिले लुम्बिनी विकास कोषले गरिरहेको छ। लुम्बिनी गुरु योजनाको 80% काम सकिएको लुम्बिनी विकास कोषले जनाएको छ। सुनौ बुटवलबाट सहकर्मी प्रकाश गौतमको यो सामग्री। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको एकीकृत विकास गर्ने उद्देश्यले तयार गरिएको लुम्बिनी विकास गुरु योजनाको 80% काम पूरा भएको छ। गुरु योजनाले उल्लेख गरे अनुसार पवित्र जोन, अन्तर्राष्ट्रिय विहार क्षेत्र, केन्द्रीय नहर, संग्रहालय लगायतका संरचनाको काम पूरा भएकाले आगामी 5 वर्षभित्र गुरु योजनाको काम पूरा हुने लुम्बिनी विकास कोषले जनाएको छ।
5 वर्षभित्र काम पूरा गर्न कोषले सरकार समक्ष 8 अर्ब रुपियाँ माग गरेको लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्मा शेर्पाले जानकारी दिनुभएको छ। उहाँले कोषले माग गरे अनुसार सरकारले रकम विनियोजन गर्दै गए 5 वर्षभित्र गुरु योजना पूरा गर्न कुनै समस्या नहुने बताउनु भएको हो। जापानका वास्तुकलाविद प्रोफेसर कोन्जे टागेले 1978 मा तयार गरेको गुरु योजनाले कल्पना गरे अनुसार लुम्बिनी सुन्दर र भव्य देखिन थालेको छ। पछिल्ला वर्षमा लुम्बिनी गुरु योजनाका महत्वपूर्ण संरचनाको निर्माण कार्य धमाधम हुन थालेको लुम्बिनी विकास कोषका उपाध्यक्ष शेर्पाले बताउनु भएको हो। 4 भागमा विभाजित लुम्बिनी गुरु योजनाको पवित्र उद्यान क्षेत्रमा निर्माणको काम करिब सकिएका छन्। शान्तिद्वीप र परिक्रमा पोखरी जोड्ने 2वटा पोखरी र त्यसको छेउमा आकर्षक मिनी पर्यटक सूचना केन्द्र बन्दैछ। पश्चिमी बिहार क्षेत्रमा बिहार निर्माणको काम जारी छ। 29 मध्ये 26वटा मुलुकले बिहार निर्माण गरिसकेका छन्। लुम्बिनी ग्राममा अहिले प्रशासनिक भवन तथा पर्यटक सूचना केन्द्रको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको बताइएको छ। ती संरचनाको 40% बढी काम पूरा भएको छ। आगामी 9 महिनाभित्र संरचनाको काम पूरा हुने गरी काम अगाडि बढेको कोषका सदस्य सचिव अजित मान तामाङले बताउनु भएको छ। सञ्चालनमा रहेको संग्रहालयको शैलीमा यस्ता 8वटा भवनहरू बन्नेछन्। गुरु योजना क्षेत्रभित्र 9वटा द्वारमा आधुनिक सुरक्षा पोस्टहरू निर्माणको कार्य समेत शुरू भएको छ। 16 किलोमिटर लामो सुरक्षा पर्खाल निर्माण कार्य करिब पूरा भएको छ। लुम्बिनी विकास कोषको स्थापना भएको 28 वर्ष समेत पूरा भएको छ। कोष मार्फत खर्च भएको रु 3 अर्ब 73 करोड 57 लाख मध्ये आधा रकम अन्तर्राष्ट्रिय दात्री निकाय र मित्र राष्ट्रहरूले लगानी गरेका छन्। लुम्बिनी गुरु योजना पूरा गर्न अरु 5 अर्ब रुपियाँ लाग्ने अनुमान लुम्बिनी विकास कोषले गरेको छ। यस क्षेत्रमा अझै 2 अर्ब 35 करोड 52 लाखको लागतमा विभिन्न भौतिक संरचनाहरू निर्माण हुनेछन्। कोषका सदस्य सचिव तामाङले लुम्बिनीको सुन्दरता थप्न विभिन्न भौतिक निर्माणका कामहरू बाँकी रहे पनि यस्ता काममा धेरै रकम खर्च हुने भएकाले सरकारले पर्याप्त बजेट पठाए 5 वर्षभित्र लुम्बिनी गुरु योजना पूरा गर्न सकिने बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनीको चर्चा बढ्दै गएको र वार्षिक 10 लाख पर्यटक भित्राउन सकिने सम्भावना रहेको भन्दै सरकारले लुम्बिनीमा शान्ति सहर निर्माणका लागि कोइका मार्फत कोरियन प्रोफेसर क्वाकलाई गुरु योजना बनाउने जिम्मा समेत दिएको छ। लुम्बिनी गुरु योजनाको संरचना निर्माणको काम 80% पूरा भएको सम्बन्धी समाचारको साथमा सहकर्मी प्रकाश गौतम हुनुहुन्थ्यो। यिनै सामग्रीहरूसँगै आजको लागि कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार विश्व परिदृश्य वकालत मञ्च पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111 साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।